अर्थतन्त्र सुधारका लागि गम्भीर भएर लाग्न सरकारलाई सरकारवालाहरूले सुझाव दिएका छन्। नेपाल आर्थिक पत्रकार समाजले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले मुलुकको ढुकुटी कसरी चलिरहेको छ भनेर सरकारले सबैलाई जानकारी दिनुपर्ने बताउनुभयो। नेपालको आर्थिक गति अघि बढाउन विगतमा भएका समस्याको समीक्षा गर्दै अघि बढ्नुपर्ने महामन्त्री थापाको सुझाव छ। अर्थतन्त्र बिग्रिएर देश श्रीलङ्का बन्ला कि भनेर नागरिक डराउने नभई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड डराउनु पर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफू उभिएको ठाउँ थाहा पाए मात्रै गन्तव्य तय गर्न सकिने महामन्त्री थापाले दावी गर्नुभयो। त्यो साथीहरूले बिजनेस एज युजुअल होइन, यो नयाँ गतिका साथमा नयाँ सोचका साथमा काम गर्नुपर्छ भनेर उहाँहरूले सरकार चलाउनुहुन्छ। हामी बाहिर बसेर सांसदको रूपमा त्यो सरकारमा बसेका साथीहरूलाई आवश्यकता परेको बेलामा मद्दत गर्छौँ, आवश्यकता परेको बेलामा सुझाव दिन्छौँ, आवश्यकता परेको बेलामा प्रश्न सोध्छौँ। यो कुराको लागि तयारीका साथमा साथीहरू आउनुहुन्छ, काम गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै र सिजनले सरकारको न्यूनतम साझा कार्यक्रमको अभ्यास राम्रो भए पनि त्यो यथार्थमा आधारित हुनुपर्नेमा थापाको जोड थियो। त्यस्तै मुलुक आर्थिक उत्पादनको क्षेत्रमा खलबलिएको भन्दै नयाँ सरकारले त्यसको व्यवस्थापन गर्नुपर्ने अर्थविद डाक्टर गोविन्द नेपालको भनाइ छ। पटक पटक सरकारको समीकरण फेरिदा काम गर्न समेत कठिनाई भई थप आर्थिक समस्या पैदा हुने नेपालको जिकिर छ। नेपाल खाद्य तथा फलफुल लगायतमा आत्मनिर्भर हुन आवश्यक रहेको अर्थविदको सुझाव छ। आर्थिक उत्पादनका आधारहरू क्रमशः खलबलिराखेको अवस्थाहरू छ। सेल्फ रिलायन्स, आत्मनिर्भरता चाहिँ खास गरेर तिनवटा कुरामा आत्मनिर्भरता चाहिँ अत्यावश्यक देखियो कोभिडको बेलामा। एउटा त के भन्दाखेरि फुडमा हामी आत्मनिर्भर हुनैपर्छ। फुडमा आत्मनिर्भर भएनौँ भने किन भन्दाखेरि कुनै पनि बेला आफ्नो देशलाई पुगेन भने फुडको निर्यात चाहिँ हुँदो रहेछ। दोस्रो मेडिसिनमा, तेस्रो इनर्जीमा, इनर्जी मेडिसिन र फुडमा चाहिँ आत्मनिर्भरताको निम्ति चाहिँ हामीले पोलिसीमा भनेका छौँ, धेरै पटक लेखेका छौँ, तर त्यसमा आत्मनिर्भरता प्राप्त गर्नको निम्ति सरकारले के कसरी इन्सेन्टिभाइज गर्ने हो, के कस्ता चाहिँ नीतिहरू ल्याउने हो र कसरी प्रमोट गरेर साँच्चै नै त्यो आत्मनिर्भरता प्राप्त गर्ने हो त्यसमा जोड गर्नुपर्ने देखिन्छ। कार्यक्रममा केही दिनमा सरकारलाई पूर्णता दिएर जनताका निमित्त धेरै काम गर्नुपर्नेमा जोड दिएको छ। नेकपा एमाले सरकारबाट बाहिरिएपछि यति बेला अर्थ मन्त्रालय प्रधानमन्त्रीसँगै छ। बैङ्क तथा वित्तीय क्षेत्रका विरुद्ध सडक आन्दोलन पनि चर्किरहेको छ। यी समस्या सुधारका लागि योग्य र क्षमतावान अर्थमन्त्री नियुक्त हुनुपर्नेमा कार्यक्रममा सहभागीहरूले आवाज उठाएका थिए। क्यामेरामा हेमन्त कटुवालका साथ पारस श्रेष्ठ, काठमाडौँ।